जीवनमा महिलाले भोगेका संघर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश। सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधा भन्दा बढी जनसङ्ख्या अगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा अधिकार कर्मी सुनिता दनुवारज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। सुनिता दनुवारको जन्म विक्रमसम्म 2034 साल साउन 1 गते बुवा गङ्गावन र आमा चन्द्रकला वनको कोखबाट 4 जना सन्तानमध्ये कान्छी छोरीको रूपमा दैलेख जिल्लाको तोरीमूल गाउँमा जन्म भयो। बागमती उच्च माध्यमिक विद्यालय रौतहटबाट SLC र IA पद्मकन्या क्याम्पसबाट गर्नुभयो भने BA कादम्बरी कलेजमा अध्ययनरत हुनुहुन्छ। सानै उमेरदेखि गम्भीर स्वभावकी उहाँ अन्तत मानव बेचबिखन अन्तको लागि सामाजिक अभियन्ताको रूपमा चिनिन सफल रहनुभयो। मानव बेचबिखन अन्तका लागि निरन्तर लड्दै आइरहनु भएकी उहाँले एसिया डेमोक्रेसी एन्ड ह्युमन राइट्स अवार्ड, त्यस्तै गरी C10 अवार्ड र ओल्ड वुमेन लिडरसिप अचिभमेन्ट जस्ता अन्तर्राष्ट्रिय अवार्ड समेत प्राप्त गरिसक्नु भएको छ भने मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएकी उहाँलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट सम्मानित समेत भइसक्नु भएको छ। त्यस्तै गरी एटविन लाइन्स क्लब जस्ता सङ्घ संस्थाबाट समेत उहाँ सम्मानित हुनुहुन्छ। आफूलाई परेको पीडालाई शक्तिमा बदल्ने अभियान अन्तर्गत आफ्नो पीडा समेटेर उहाँले पुस्तक पनि बजारमा निकालिसक्नु भएको छ, आँसुको शक्ति। आज हामी यिनै सामाजिक अभियन्ता अधिकार कर्मी सुनिता दनुवारज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्नेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु। धन्यवाद कमलाजीलाई। आरामै हुनुहुन्छ? हजुर, आरामै। ह्याप्पी तिहार पनि भन्न चाहन्छु हजुरलाई र हजुरको सबै टिमलाई पनि। ह्याप्पी तिहार र छठ पनि आउँदै गरेको छ, त्यसको पनि म चाहिँ शुभकामना दिन चाहन्छु। र नेपाल सम्बन्ध नदया भिन्तिना होइन हजुर। निकै व्यस्त हुनुहुन्छ सुनिताजी? हजुर, व्यस्त नै छु। स्वदेशभन्दा बढी विदेश त होइन, छैन, त्यस्तै त्यस्तै जस्तो पनि देखिन्छ होइन, निकै व्यस्तता यहाँको छ होइन। सोच्नु भएको थियो सुनिताजी तपाईँले हुन्छ नि अब म पछि गएर यो एउटा अभियन्ताको रूपमा चिनिन्छु, अधिकार कर्मीको रूपमा चिनिन्छु, मलाई देशदेखि विदेशसम्म सबैले चिन्छन्, मेरो पहिचान रहन्छ भन्ने त्यो सपना देख्नु भएको थियो सानोमा? पक्कै पनि थिएन। मेरो सानोमा चाहिँ एउटा सपना भनौँ अथवा मैले गर्ने कल्पना के थियो भने म ठुलो हुन्छु अनि म जागिर खान्छु भन्ने चाहिँ मेरो त्यस्तो सोच होइन, र 2000 भए पनि जागिर चाहिँ खानुपर्छ है भन्ने त्यो चाहिँ मेरो आफ्नो खुट्टामा उभिनु एकदम भित्रदेखि त्यो चाहिँ सोच थियो। तर भोलि गएर म चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा अथवा अधिकार कर्मीको रूपमा चाहिँ परिचित हुन्छु भन्ने चाहिँ मलाई त्यो थिएन, किनभने मलाई त्यति बेला अधिकार के हो भन्ने नै मलाई आफूलाई थाहा थिएन होइन। तर पनि म आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ है, बाबुआमालाई चाहिँ मैले पाल्नुपर्छ भन्ने खालको त्यो सोच चाहिँ मेरो भित्र हाबी चाहिँ थियो। पढ्दै गइरहनु भएको थियो 14 वर्षको उमेरमा, पढ्दा पढ्दै ललाइ फकाए, कसैले लगेर बेचिदिए। हजुर, एकदमै हो। म चाहिँ त्यति बेला पढेको थिएन होइन, म चाहिँ बुवालाई काममा सघाउँथेँ, किनभने हाम्रो पुरै परिवार इन्डियामा माइग्रेन्ट भएको थियो। म जब 5 वर्षको थिएँ म हुर्केकै इन्डियामा हो, पछि मलाई नेपाली सिक्न नेपाल आएपछि धेरै गाह्रो भएको थियो। पढ्ने चाहिँ मेरो एकदमै इन्ट्रेस्ट, अनि मैले चाहिँ बुवालाई भन्थेँ म पढ्न चाहन्छु, मलाई पढाउनु भन्थेँ। अनि बुवाले के भन्नुहुन्थ्यो भने हामी चाहिँ बसाइसराई गरिरहनुपर्छ, आज यहाँ हुन्छ भोलि कहाँ हुन्छ पर्सि कहाँ हुन्छ, अनि तिमीलाई पढाउन पठायो भने त्यो पढाइ पनि निरन्तर हुँदैन, खर्च पनि हुन्छ। त्यो भएको हुनाले ठिक छ, तिमीलाई पढ्नमा इन्ट्रेस्ट अथवा उच छ भने म तिमीलाई चाहिँ नेपालीबाट चिठी लेख्न र पढ्न सिकाउँछु भनेर मलाई मेरो बाले चाहिँ नेपालीबाट चिठी लेख्न र पढ्नसम्म चाहिँ बनाउनु भएको थियो होइन, घरमै पढाउनुहुन्थ्यो। अनि बिहान बेलुका बुवासँग पढ्ने अनि दिनभरि बुवासँगै काम गर्ने। इभन के काम गर्नुहुन्थ्यो त्यति बेला चाहिँ? अब जम्मू कश्मीर भन्ने ठाउँमा हो म हुर्केको होइन, त्यहाँ चाहिँ विशेष गरी हामीले आफ्नो पनि आलु खेती थियो, र आलु खेती बाहेक चाहिँ बुवा चाहिँ सिकर्मी डकर्मी दुवै काम गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ मैले चाहिँ त्यो
दुवै काम गर्थे मलाई बुवाले जे गर्नुहुन्थ्यो मलाई सबै काम आउँथ्यो हैन तर मेरो स्वभाव कस्तो भने बाहिर काम जे पनि गर्ने तर घर भित्रको फेरि भात पकाउने भाँडा माझ्ने यो चाहिँ मलाई कहिले पनि आएन अनि मेरो आमाले गर्नुहुन्थ्यो त्यो चाहिँ भित्रको काम चाहिँ अनि जहिले पनि म चाहिँ बुवाको चाहिँ काममा सघाउने अनि बुवाले चाहिँ यो मेरो छोरी होइन कान्छो छोरा हो यो भएन भने मेरो हात भाँचिन्छ भन्ने तरिकाले बुवाले पनि एकदमै माया गर्नुहुन्थ्यो सायद मैले त्यो काम गरेर सघाएर पनि माया पाएको होला होइन तर पनि मैले बाबुआमाको चाहिँ धेरै माया पाएको सानो त्यसरी काममा सघाइरहनु पनि भएको थियो तर अब स्कुल जाने मौका चाहिँ यहाँलाई मिलेको थिएन यहाँले अघि पनि भन्नुभयो होइन त्यतिखेरदेखि नै तर आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने सोचाइ चाहिँ थियो तर कसरी हुन्छ त्यो चाहिँ थाहा थिएन होइन अन्तत तपाईँलाई स्वदेशमा मात्र होइन विदेशमा समेत चिनिने त्यो ठाउँमा तपाईँ पुग्नुभयो अहिले चाहिँ कस्तो लाग्छ अहिले चाहिँ मलाई कस्तो लाग्छ भने मान्छेहरू घटना सानो घटना घट्दैमा आत्तिएर होइन अब मेरो लाइफमा केही पनि छैन भनेर मान्छेहरू सुसाइड गर्न खोज्ने सुसाइड गर्ने अथवा त्यो यो समाजबाटै भाग्ने त्यो गर्नुहुन्छ तर म चाहिँ के भन्छु भने आफूमा घटेको घटनालाई चाहिँ शक्तिमा बदल्न सक्यो भने र त्यसमा चाहिँ निरन्तर सङ्घर्ष गर्न सक्यो भने एक दिन सफल चाहिँ भइदो रहेछ है भन्ने म आफैलाई पनि त्यो सिकाइ भएको छ र अहिले चाहिँ जहाँसम्म मेरो पहिचानको कुरा छ होइन यो अब राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा पहिचानको कुराहरू छ त्यसले मलाई कस्तो लाग्छ भने अझ थप प्रेरणाहरू पनि दिन्छ कि यो काममा चाहिँ म निरन्तर लाग्नुपर्छ यसको विरुद्धमा लाग्नुपर्छ किशोरीहरूलाई जोगाउनुपर्छ जो बेजुखनमा परेका छ उनीहरूलाई चाहिँ सहज तरिकाले नेपालमा ल्याएर उनीहरूको अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने एक किसिमको थप प्रेरणा चाहिँ मैले पाउँछु अनि त्यसले गर्दाखेरि पनि आफूले मैले जे गराएको छु होला मसँग धन सम्पत्ति छैन तर मसँग चाहिँ आत्मसन्तुष्टि छ होइन त्यसले गर्दाखेरि पनि मलाई चाहिँ एकदमै आफूले जे गराएको छु मैले जसको लागि काम गराएको छु मैले राइड गरिरहेको छु भन्ने त्यो फिल हुन्छ अनि बेला बेलामा आफैलाई चाहिँ त्यो चाहिँ एउटा खुसी हुने ठाउँ चाहिँ मैले पाउँछु तर अझै पनि हेर्दाखेरि जस्तो अब इन्डियामा हेर्ने हो भने अहिले बाहिर नजाउँ इन्डियामै हेर्ने हो भने ओपन बोर्डर छ हाम्रो त होइन त्यहाँ गएर मैले थुप्रै ठाउँमा भिजिट पनि गरेँ जहाँ म बेचिएको थिएँ त्यो घरमासम्म पनि म पुगेको थिएँ त्यहाँनिर चाहिँ अहिले कस्तो छ भने अब त्यो 1996 एकदमै ठुलो छापा मारिसकेपछि सङ्घ संस्था मिडियाको सबै त्यहाँ आँखा गएको हुनाले अहिले जति पनि कोठीहरू पहिला थिए अहिले चाहिँ सानसानो कारखानाहरू के सिलाइको होइन अनि अरू जडीहरूको त्यस्तो कारखानाहरूमा डेभलप भएको छ तर पनि समस्या त न्यूनीकरण भएको छैन अहिले यसको स्वरूपहरू त्यहाँनिर पनि हेर्दाखेरि जस्तो पहिला कोठी नै भनेर 12 गल्ली 7 घर नम्बर हुन्थ्यो भने अहिले चाहिँ फ्ल्याट सिस्टम त्यहाँ त कसैलाई थाहा हुँदैन फ्ल्याटमा फ्ल्याट सिस्टममा छ र कन्ट्याक्ट चाहिँ डाइरेक्ट होटेलमा होइन होटेलमा गर्ने त्यो एउटा छ र अर्को रेड लाइट एरियामै हेर्ने हो भने पनि तपाईँको जस्तो दिल्लीमै हेरौँ होइन दिल्लीमा हेर्दाखेरि पनि त्यहाँ अझ स्टिल छ त्यहाँ ब्रथल भनेर होइन र त्यहाँनिर जब त्यो रेड लाइट एरियातिर हिँड्दाखेरि चाहिँ मलाई यसो हेर्छु म त्यहाँ होइन अब हामी गएर बोल्न त दिँदैन त्यहाँ टाढैबाट हेर्दाखेरि पनि 18 मुनिको बालिकाहरू देख्छु क्या त्यति बेला चाहिँ मलाई एकदमै पीडा हुन्छ किनभने कुनै बेला मैले त्यो पीडा भोगेको थिएँ स्टिल अहिले त्यही त्यस्तै ठाउँमा फेरि अरू किशोरीहरूले चाहिँ पीडा भोगिरहेछन् र यो पीडा बाट कसरी उनीहरूलाई चाहिँ मुक्ति दिलाउने होला भन्ने खालको त्यसले गर्दाखेरि एकदमै तनाव चाहिँ सिर्जना हुन्छ बेला बेलामा र त्यो अनुसारले पनि हामीले के गर्न सकिन्छ त भनेर अहिले हामीले इन्डियामा शक्ति समूहको प्रतिनिधि पनि राखेका छौँ कसरी उनीहरूलाई रेस्क्यु गरेर नेपाल ल्याउने भनेर र अझै थुप्रै कामहरू गर्न चाहिँ बाँकी छ होइन कसरी अब दलालहरू अहिले चाहिँ अब स्वरूपहरू चेन्ज भइरहेछ बेचबिखनको तपाईँको पहिला दिल्ली बम्बईका कोठीहरू भन्थ्यौँ कलकत्ता भन्थ्यौँ अहिले चाहिँ वैदेशी रोजगारको नाममा इराक जस्तो जुन चाहिँ गैर कानुनी रूपमा चाहिँ लगेर दलालहरूले चाहिँ फसाइरहेको अवस्थाहरू छ भने खाडी मुलुकहरूमा थुप्रै छन् होइन त्यसै गरी चाइना लगायतका उसमा चाहिँ अब विशेष गरी टुरिस्ट भिजामा चाहिँ लैजाने र लाने मात्र होइन अहिले चाहिँ हाम्रोले 2 केस हेरिसक्यौँ श्रीलङ्काको उनीहरूलाई चाहिँ इन्डिया हुँदै नेपालमा ल्याएर दलालले चाहिँ पैसा खाएर अनि उनीहरूको भिजा सकिएपछि उनीहरू भागेको दलाल अनि त्यो केसहरू हामीले हेरिरहेछौँ भने चाहिँ अहिले चाहिँ नेपाल पहिला चाहिँ हामीले पठाउने कन्ट्रीको रूपमा मात्रै चिनिन्थ्यो भने भित्राउने कन्ट्री पनि हुन लाग्यो अहिले चाहिँ तिनटैमा चाहिँ यो डेभलप भइसक्यो एउटा ट्रान्जिट होइन डेस्टिनेसन र
सोर्स कन्ट्रीको रूपमा चाहिँ डेभलप भइसकेको अवस्थाहरू छ. त्यसले गर्दाखेरि पनि अझ झन् थप च्यालेन्जका कुराहरू छ र हामीलाई काम गर्न एकदमै च्यालेन्ज छ र हामीले गभर्मेन्टसँग लबी गर्नु परेको अवस्थाहरू छ र राम्रो खालको दुई देश बिचको सम्झौताहरू नभएको कारणले पनि जो बेचबिखनमा परेका छ उनीहरूलाई स्वदेश फिर्ती गर्न एकदमै च्यालेन्जपूर्ण रहेको छ. त्यसले गर्दाखेरि पनि शक्तिसम्मले चाहिँ लाभ अनुभवदेखि नै हामीले काम गरेका थियौँ. रेस्क्यु रिप्याट्रिएसन चाहिँ प्रोटोकल एउटा निर्देशिका चाहिँ हुनुपर्छ, नीति चाहिँ हुनुपर्छ सरकारको भनेर स्टिल अहिले हामीले त्यो बुझाइ पनि सकेका छौँ महिला मन्त्रालयलाई. अब त्यो कहाँ पुगेको छ थाहा छैन. अब हाम्रो एउटा ग्रुपलाई चाहिँ कन्भिन्स गर्यो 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 गर्यो, एउटा ग्रुपले बुझिसकेर एडप्ट गर्न खोज्छ, अर्को ग्रुप आइदिन्छ, फेरि त्यसलाई बुझाउँदै जिन्दगी जान्छ. होइन, त्यस्तो खालको छ हाम्रो सिस्टम. किनभने सिस्टममा नचलेको भएर पनि हामीलाई काम गर्न गाह्रो भइरहेको अवस्था. अनि सरकारी निकायको हेर्ने नजर फेरि कस्तो छ भने सबै संस्थालाई चाहिँ एउटै डालोमा हाल्ने अनि तिमीहरू चाहिँ डलरको खेती गर्छौ भन्ने खालको त्यस्तो आरोपहरू चाहिँ लाउने. तर राम्रो काम गरेको जो चाहिँ आफ्नै इस्यु हो भनेर लडाइँ लड्नेहरू पनि थुप्रै संस्थाहरू छ, खोइ उनीहरूलाई इन्करेज गरेको झन् उल्टै इन्करेज गर्नुको सट्टा चाहिँ डिमोटिभेसन गर्ने टाइपको चाहिँ गभर्मेन्टको बिहेभियर. चुनौतीहरू अझ बढी छन् होइन. यहाँसम्म पुग्नलाई जति सजिलो भयो अब झन् अगाडि बढ्नलाई त्यति नै गाह्रो छ. यहाँले भनेको जस्तो मानव बेचबिखनलाई हेर्ने हो भनेदेखि स्वरूपहरू थुप्रै परिवर्तन भएका छन् होइन. हिजो इन्डियामा लगेर बेचिन्छ भनेर भन्ने थियो, सबैको आँखा त्यहाँ पुग्थ्यो भनेदेखि अहिले धेरै मुलुकहरू छन् त्यहाँ बेचबिखन भइरहेका छन्. त्यसले गर्दाखेरि पनि चुनौतीहरू थपिएका छन् यहाँले भन्दै हुनुहुन्छ होइन. तर सङ्घर्ष गर्नदेखि डराउनु हुँदैन, त्यो आँट विश्वास चाहिँ यहाँमा छ होइन. यहाँबाट अरूले सिक्ने पनि धेरै कुराहरू छन् होइन. त्यस्तो ठाउँबाट निस्केर यहाँसम्म पुग्नु भनेको चान्चुनी कुरा पनि होइन होइन. मान्छेलाई कति धेरै फ्रस्ट्रेसनहरू हुनसक्छ होइन, कुनै बेला दिक्क लाग्न सक्छ, थुप्रै कुराहरू छन्, थुप्रै सङ्घर्ष गरेर नै तपाईँ यसरी अगाडि बढ्नु भएको छ. यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ. अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक. कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो आधा आकाश. आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ आधाभन्दा बढी जनसङ्ख्या गतिका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ. कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल भएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ. आज हामीले कार्यक्रम आधा आकाशमा अधिकार कर्मी सुनिता दनुवारज्यूको जीवनीलाई पल्टाइरहेका छौँ. पुनः म स्वागत गर्न चाहन्छु सुनिता दनुवारज्यू. जस्तो तपाईँको जीवनीबाट पनि धेरै कुरा थाहा भएको छ होइन. मान्छेले जीवनमा सोच्दै नसोचेको त्यस्ता कार्यहरू पनि आइपुग्छन् होइन, त्यस्ता घटनाहरू पनि घट्छन् होइन. तर त्यो घटनालाई चाहिँ शक्तिको रूपमा चाहिँ लिनु पर्यो र म आफूभित्रको पीडालाई चाहिँ भोलि मैले यसलाई नै शक्तिमा बदल्छु होइन. यस्तो घटना घट्यो आफूले चाहेर होइन, आफूले जानी जानी गरेको होइन, अर्काले त्यो घटना घटायो भने म त्यस्तो व्यक्तिलाई सजाय दिलाउँछु र म त्यो घटनाबाट उम्किन चाहन्छु भनेर एउटा हिम्मत गरेँ भने त्यो चाहिँ हुन सक्दो रहेछ, सफल भइदो रहेछ भन्ने उदाहरण चाहिँ सुनिता धनवार पनि हुनुहुन्छ होइन. 14 वर्षको उमेरमा बाल्य अवस्थामा जुन त्यति बेला केही थाहा पनि थिएन होइन, कसैले ललाइ फकाइ लगेर बेचिदिए, त्यहाँबाट निस्कन सफल हुनुभयो र अहिले आएर मानव बेचबिखन अन्त्यको लागि चाहिँ लड्दै आइरहनु भएको छ. स्वदेशमा मात्र होइन विदेशमा पनि यहाँको नाम सबैले चिन्ने गरेका छन्। त्यसको लागि चाहिँ तपाईँ आफूमा चाहिँ एकदम विश्वास हुनु पऱ्यो होइन, म चाहिँ एकदम लड्न सक्छु भन्ने क्षमता चाहिँ विकास गर्नु पऱ्यो होइन. त्यो चाहिँ अब आफैले गर्ने कि आफ्नो वरिपरि बस्ने हुन्छ नि ती व्यक्तिहरूबाट पनि हुनु पर्दो रहेछ कि के हो रहेछ सुनिताजी? एउटा चाहिँ के छ भने पहिलो त आफूमा अडान हुनु पर्यो होइन. आत्मविश्वास भन्छ नि, जबसम्म हामीले आत्मविश्वास गर्दैनौँ हामी कुनै पनि सेक्टरमा कुनै पनि काममा सफल चाहिँ भइँदैन. र त्यो सँगसँगै सहयोगी हातहरू पनि हुनुपर्छ. किनभने म अहिले पनि डक्टर रेणुको नाम लिन चाहन्छु. मेरो म जहिले पनि जहाँ बोल्दाखेरि पनि मेरो पहिलो जन्म मेरो आमाले दिएको, दोस्रो चाहिँ डक्टर रेणुले हो भन्छु होइन. उहाँ चाहिँ हिम्मत भएर आइदिनु भयो तपाईँको लागि एकदमै, किनभने उहाँले बाटो देखाइदिनु भयो. त्यो बाटोमा कतिजना हामी हिँड्न सक्यौँ, यहाँसम्म आइपुग्यौँ, कतिजना हिँड्न सक्नु भएन, उहाँहरू स्टिल हराइसक्नु भएको छ होइन. त्यसले गर्दाखेरि आफूले आत्मविश्वास लिएर चाहिँ अगाडि बढ्न सकियो र कसैले सकारात्मक साथ दियो भने सफलता भइन्छ, सफल एक दिन चाहिँ भइन्छ भन्ने चाहिँ म भन्न चाहन्छु. त्यही भएर हामी महिला भइसकेपछि एक त हामीलाई हेर्ने नजर नै दोस्रो दर्जामा राखिएको छ सबै महिलालाई, सबै महिलालाई छ. झन् त्यसमाथि त झन् बेचबिखनमा परेको, हिंसामा परेको, अन्य समस्यामा परेकोहरूलाई त झन् समाजले अहिले पनि हेर्ने नजरै एकदमै
नजर फरक छ, सोच्ने पनि फरक छ होइन। त्यसले गर्दाखेरि हामीले इभन अहिले पहिलाको तुलना गर्ने हो भने अहिले त धेरै चेन्ज भइसकेको छ होइन। जति बेला भनौँ न म यो अभियानमा लागेको थिएँ त्यति बेला मैले कसरी काम गर्थेँ भन्दाखेरि फिल्डमा जाँदाखेरि आफ्नो स्टोरी भन्थेँ तर कहिले पनि मेरो भन्दैन थियो, बेचबिखनमा पढ्दाखेरि यस्तो यस्तो पनि हुन्छ रे होइन, बनाएको कन्फिडेन्स थिएन तपाईँलाई होइन, किनभने समाजले स्वीकार गर्दैन थियो त्यो कारणले लुकाउनु पनि बाध्यता थियो। तर राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा जाँदाखेरि टेबल ठडाएर मेरो अधिकार भनेको यो हो मैले पाउनुपर्छ भनेर त्यसरी जान्थेँ, म बेचिएको होइन मेरो अधिकार हो मैले पाउनुपर्छ भनेर जाँदाखेरि पछि बिस्तारै बिस्तारै चाहिँ समाज पनि परिवर्तन हुँदै गयो जसले गर्दाखेरि हामी भनौँ ओपन हुनलाई पनि सहज भयो नि त, र बिस्तारै गर्दै गयो भने एक दिन सकारात्मक परिवर्तन हुन्छ त्यो त हामीले पनि देखिरहेछौँ होइन। पहिला हेर्दाखेरि बेचबिखनमा पऱ्यो भन्दाखेरि आमा बाउले स्वीकार गरेको अवस्थाहरू थिएन होइन, कति साथीहरू हामीसँगै फर्किँदाखेरि आमा बाउले नागरिकता दिन मानेको थिएन भने अहिले यतिसम्म चेन्ज आएको छ कि मेरो छोरी बेचिनुमा छोरीको गल्ती होइन है, कसैले चाहिँ यसलाई बेचेको भन्ने खालको त्यति चेन्ज आएको छ, त्यो पनि एकदमै ठुलो परिवर्तन हो होइन मान्छे हेर्ने नजर। अब हाम्रो उदाहरण दिने हो भने हस्पिटल जाँदाखेरि डक्टरले छुन नमानेको अवस्थाहरू थियो होइन, मिडियाले चाहिँ एकदमै ओपन गरेर बम्बईको भालुहरू बेसियाहरू आए नेपालमा भनेर लेखिएको अवस्थाहरू थियो, सबै ठाउँमा चाहिँ नेगेटिभ सोच थियो। अहिले हेर्नुहोस् त कति परिवर्तन भइसक्यो, मिडियाले पनि गोपनीयताका कुराहरूलाई कति मजाले मेन्टेन गरिरहेछ होइन, त्यसै गरी डक्टरहरूले पनि त्यही अनुसारले परामर्श दिनुहुन्छ। इभन हामीले शक्तिसम्मको बाट लगेको भनेपछि हामीले 50% डिस्काउन्ट चाहिँ डक्टरहरू हस्पिटलमा पाइरहेको छन् बहिनीहरूले होइन, अनि धेरै चेन्ज आएको छ नि त, यो त सकारात्मक परिवर्तन हो र यो लडाइँको प्रतिफल हो होइन। त्यो सकारात्मक परिवर्तन ल्याउनुमा चाहिँ यहाँहरूको पनि ठुलो हात छ होइन, त्यतिखेर जुन बेलाको त्यो सोचाइ थियो होइन आफै जान्छन् भन्ने एक किसिमको भ्रमात्मक म्यासेजहरू पुर्याइएको थियो होइन, जब त्यहाँबाट थुप्रै व्यक्तिहरूलाई रेस्क्यु गरेर ल्याइसकियो, साना साना बालबालिकाहरू थिए होइन, यहाँहरूको उमेर पनि सानो थियो, त्यसपछि यहाँहरूको कुराकानीबाट पनि धेरैलाई थाहा भयो कि ओहो मान्छेलाई त यसरी ललाइ फकाइ थाहै नभइकन त्यो इनोसेन्ट बालबालिकाहरूलाई बेचिँदो रहेछ भनेपछि त यो त ठुलो व्यापार रहेछ भन्ने कुरा पनि त्यहाँबाट थाहा भयो र समाज बिस्तारै परिवर्तन पनि हुँदै गयो होइन। अब चुनौतीहरू पनि छन् होइन, यहाँले भनेको जस्तो थुप्रै चुनौतीहरू छन् अहिले, अब बाटाहरू स्वरूपहरू परिवर्तन भएका छन् बेचबिखनका होइन। अब जिन्दगीको तपाईँको यो यत्रो लामो सङ्घर्षमा, यो लामो यात्रामा, लामो समयदेखि नै यो अभियन्ताको रूपमा पनि तपाईँ चिनिनु भएको छ होइन, आफ्नो अधिकारसित अरूको अधिकार स्थापित गर्न पनि लाग्नु भएको छ, कुनै त्यस्तो तितो घटना छ तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ अहिले सम्झिँदा पनि नराम्रो लाग्ने नमिठो लाग्ने? मलाई चाहिँ एउटा सायद अब त्यो एकदमै अहिले पनि कता कता चाहिँ बिजाउँछ, म जब चाहिँ ओरेकको पुनर्स्थापनामा थिएँ होइन, मैले अघि पनि भने मलाई पढ्नमा एकदमै रहर थियो, अनि त्यस पछाडि नेपाल आइसकेपछि मैले सिधै के भन्यो भने ओरेकलाई मलाई बरु खान र बस्न दिनु मलाई पढाउनु भनेर मैले यसै गरी भने, अनि मलाई ओरेकबाट के एन्सर आयो भने तँलाई पढ्न पठायो भने त तैँले के पढेर आउँछस् आउँछस् भन्नु भन्ने खालको मैले एन्सर पाएँ, त्यो मेरो मुटुमा बिज्यो किनभने मैले के फिल गरेँ भने म सर्भाइभर होइन एउटा प्रभावित भएको भएर यिनीहरूको नजर त मलाई हेर्ने त फरक रहेछ, संस्था भनेर के गर्ने, संस्थाभित्रै नजर फरक रहेछ मलाई हेर्ने भन्ने मलाई एकदमै त्यो बिज्यो। अनि मैले चाहिँ त्यति बेला के अठोट लिएँ भने म एसएलसी पास गर्छु र पहिलो एसएमएस जसले मलाई एन्सर दियो म उसलाई चाहिँ उत्तरको रूपमा चाहिँ यो दिन्छु भनेर मैले त्यो भित्र एकदमै अडान लिइसकेपछि, अनि पछि हाम्रो शक्तिसम्म पनि खुल्यो होइन, अनि शक्तिसम्म खुलिसकेपछि अनि हामीले एउटा डोनरलाई प्रपोज गऱ्यौँ, हामी पढ्न चाहन्छौँ, हामी पढाइ नभएको कारणले हामी समस्या पर्या हो होइन, हामीले थुप्रै दिदीबहिनीहरूलाई चाहिँ बचाउनु छ, उनीहरूको अधिकार स्थापित गर्नु छ, तर हामी पढेनौँ भने त हामीले कसरी गर्न सक्छौँ भनेपछि उनीहरू पनि कन्फ्युज भइहाल्यो होइन, अब सर्भाइभरले पढ्छु भनेर आँट गरेपछि उनीहरूले नो त भन्ने कुरा भएन, अनि त्यस पछाडि ग्लोबल फर वुमनले, अनि त्यस पछाडि ल ठिक छ तपाईँहरू पढ्नुहोस् कतिजना पढ्नुहुन्छ भने हामी शक्तिसम्मको 5-6 टिम भयो, अनि कहाँ पढ्ने भन्दाखेरि यो महिला प्रेरणा विद्यालय साध्दो बाटोमा पढ्ने भन्ने कुरा भयो, अनि त्यस पछाडि मैले मसँग सर्टिफिकेट त थिएन, फेरि मैले अब 6 भर्ना हुनलाई त 5 त सर्टिफिकेट चाहियो, अनि के गर्ने भनेपछि अनि उदयपुरको एउटा विकट गाउँको सर चिनेको भएर त्यहाँबाट मैले 5 सर्टिफिकेट मगाएँ 3,000 त्यति बेला 3,000 त्यो सर्टिफिकेट मगाएर अनि मैले प्रेरणामा चाहिँ विद्यालयमा म भर्ना भएँ। तर मलाई पढ्न त थालेँ मैले, तर इक्जाम कसरी दिने, अब इक्जामको बेला आयो होइन, इक्जाम कसरी दिने मलाई त्यो आइडियै भएन, अनि त्यस पछाडि म सबै साथीहरू लेख्दै थिएँ, म चुबल आएर बसेको थिएँ, अनि मेरो छेउको साथीले तँलाई लेखेन भने
कसरी सुरु गर्ने नै आएन भने अनि उसले ठ्याक्क आफ्नो पेपर देखाइदियो कि यसरी लेख भनेर बाहिरको पनि देखाइदियो भित्रको पनि देखाइदिएपछि ल भयो अब मलाई पुग्यो भनेर अनि मैले दिएँ होइन मैले कन्टिन्यू त्यस पछाडि छ सात आठ नौसम्म पास गरेँ त्यस पछाडि अब डोनरको पैसा सक्यो आफूसँग त्यति कमाइ पनि थिएन त्यति बेला जम्मा 3,000 कि 2,500 जागिर थियो होइन त्यतिले त अब खानु पऱ्यो कोठा भाडा तिर्नु पऱ्यो अनि पढ्न सकेन अनि त्यस पछाडि मैले छोडेँ छोडिसकेपछि फेरि म बिस्तारै अब जान थालेँ म इन्टरनेसनल लेभलमा होइन प्रोग्रामहरूमा जाँदाखेरि अब सधैँ ट्रान्सलेटर लिएर जाने मैले एउटा भाव बोलिरहेको हुन्छु उसले अर्को भावमा होइन ट्रान्सलेट गरिदिने अनि मलाई कस्तो फिल भयो होइन मैले चाहिँ पढ्नुपर्छ र मैले भोलि गएर म जहाँ जुन देश जान्छु मैले नेपालको पहिचानलाई स्थापित गराउनु हो होइन नेपाललाई र त्यसमा चाहिँ मैले इङ्ग्लिसबाटै बोल्नुपर्छ भन्ने मलाई त्यो फिल भयो अनि भइसकेपछि अब के गर्ने त भनेर अनि मैले 3 महिना ट्युसन पढेँ एसएलसीको त्यही भएर मैले रौतहटबाट दिएको यो एसएलसी त्यहाँनिर ऊ भएको छ अनि रौतहटमा मैले चिनेको भएको भएर ल उहाँहरूले सबै भर्ना सर्ना उहाँहरूले गरिदिनु भयो अनि गरिदिइसकेपछि अनि त्यस पछाडि 3 महिना मैले ट्युसन पढेँ एसएलसीको अनि त्यस पछाडि म गएँ रौतहट इक्जाम दिनलाई पहिलो दिन इक्जाम चाहिँ इङ्ग्लिसको थियो होइन अनि त्यहाँ मैले चिनेको पत्रकार फ्याट्ट आइदिनु भयो अब मलाई डर लाग्यो होइन अब पुरै खलखल पसिना आयो रातो पिरो भयो अनि उहाँहरूले के भन्नुभयो भने नातिकन दिनुहोस् हामी केही भन्दैनौँ भने उहाँहरू निस्किनु भयो अनि उहाँहरू निस्किसकेपछि मैले सुई सुई दिएँ पास हुन्छु जस्तो पनि मलाई फिल थिएन किनभने पढेको थिएन अब मान्छे विद्यार्थीहरू वर्षौँ वर्षौँ पढ्दा त फेल हुन्छन् होइन म जहाँ 3 महिना पढेँ कि पास होला भन्ने लागेको थियो अनि त्यस पछाडि मसँग अब शुभचिन्तक सरहरू थुप्रै हुनुहुन्थ्यो अनि मेरो त्यो नम्बरहरू लिइराख्नु भएको थियो कि अनि उहाँहरूले त्यो नेटमा आउँदा बित्तिकै मेरो त्यो सिम्बल नम्बर हालेर हेर्नुभएछ म चाहिँ पास भएको देखाएछ अनि मलाई फोन गर्नुभयो सुन्ताजी ल कङ्ग्रेचुलेसन पास हुनुभयो अरे मलाई विश्वासै लागेन म विश्वासै गर्दिनँ सर म भोलि गोर्खापत्र ल्याएर हेर्छु अनि बल्ल म विश्वास गर्छु नभए गर्दिनँ भनेपछि हो कि कस्तो नविश्वास किन नपत्ताएको भन्नुभयो मैले पत्याइनँ अनि बिहान कति बेला होला भने रातभरि निन्द्रै लागेन है छटपट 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 भयो 3-4 बजे थियो दौडेर गएर स्टेसनरीमा गएर अनि त्यस पछाडि त्यो गोर्खापत्र ल्याएँ अनि त्यस पछाडि आफ्नो नम्बर त्यहाँ ट्याली गरेर हेरेको सेकेन्ड डिभिजनमा पास भएको छु अनि यस्तो खुसी लाग्यो अनि त्यस पछाडि पहिलो एसएमएस मैले पठाइदिएको अनि पठाएँ म पास भएँ सेकेन्ड डिभिजनमा भनेपछि अनि कङ्ग्रेज भनेर उनीहरूलाई रेस्पोन्स आयो होइन त्यो चाहिँ मेरो लागि एकदमै तितो मलाई तितो भयो तर तपाईँको जीवनको लागि राम्रो पनि एकदमै मैले त्यसलाई चाहिँ इखमा ल्याएँ होइन इखमा लिएर मैले त्यो गरेर पनि देखाएँ होइन तर कता कता त्यो चाहिँ मलाई बिझाउने कि एउटा संस्थाको मान्छेले त्यसरी भन्दाखेरि होइन सर्भाइभर भन्दा बित्तिकै हेर्ने नजर चाहिँ कस्तो फरक हुँदो रहेछ भन्ने फिल चाहिँ तपाईँ आफैले पनि गर्नुभयो होइन त्यो चाहिँ मेरो तितो तपाईँले अब संस्था पनि स्थापित गर्नुभयो त्यस्ता थुप्रै कारणहरू थियो होला जुन चाहिँ हाम्रो पीडालाई हामीले मात्रै बुझ्दो रहेछौँ होइन जसलाई परेको छ त्यसले नै बुझ्दो रहेछ भनेर त्यो संस्था चाहिँ चाहिँदो रहेछ भन्ने कुराको महसुस भयो र अहिलेसम्म पनि त्यसमा रहेर आबद्ध भएर काम गर्दै आइरहनु भएको छ होइन अन्त त जाँदा जाँदै तपाईँलाई सुन्ने श्रोताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ म के दिन्छु भन्दाखेरि म एउटा चाहिँ जो पीडित अथवा प्रभावितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले हरेस नखानुहोस् तपाईँहरू चाहिँ जुन पीडा तपाईँहरूसँग छ त्यो पीडालाई चाहिँ शक्तिमा बदल्नुहोस् चाहे बेजुखन प्रभावित होस् चाहे महिला हिंसा प्रभावित होस् जुनसुकै प्रभावित भए पनि आफूलाई चाहिँ एउटा म गर्न सक्छु भनेर आत्मविश्वास जगाएर अगाडि बढ्नुहोस् साथ पाउनुहुन्छ बिस्तारी समाजले भोलि सपोर्ट नै गर्छ भन्न चाहन्छु र जो किशोर किशोरीहरू हुनुहुन्छ उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने कसैको पनि विश्वास नगर्नुहोस् चाहे त्यो आफन्त होस् चाहे चाहिँ छिमेकी होस् चाहे नचिनेको मान्छे होस् कसैले तपाईँलाई फकाउँदैछ भने त्यसको पछाडिको कारण के हो किन यो मान्छेले मलाई फकाइरहेछ त भन्ने खालको कारणहरू खोज्न थाल्नुहोस् र भोलि आफू समस्या पर्नबाट जोगिनको लागि पनि यसले ठुलो मद्दत गर्छ भनेर भन्न चाहन्छु र सबैलाई सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो शुभ दिपावलीको पनि शुभकामना दिन्छु यति भन्दै म कमलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो अनुभव यहाँ आएर सेयर गर्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद तपाईँले पनि हामीलाई स्टुडियोमा आएर समय दिनुभएकोमा सुनिता दनुवारजी तपाईँको पीडा हो त्यसलाई आँसुको शक्ति भनेर नाम किताबको रूपमा यहाँले बाहिर प्रकाशन पनि गरिसक्नु भएको छ यो पढ्यो भने पनि सुनिता दनुवारको विषयमा धेरै कुरा थाहा हुन्छ र वास्तवमै कसरी मान्छेले बेचबिखन गर्दा रहेछन् भन्ने कुराहरू पनि यसबाट थुप्रै कुराहरू थाहा हुन्छ त्यसै त सँगसँगै चाहिँ यो जुन प्रक्रियाहरू छ यहाँसम्म रेस्क्यु भइसकेपछि यहाँसम्म आउँदाका जुन पल पलका कुराहरू छन् त्यसलाई पनि उजागर गर्नुभएको छ आँसुको शक्ति किताबबाट पनि यहाँहरूलाई धेरै कुराहरू जानकारी हुन्छ भन्दै समय दिनुभएकोमा अधिकार कर्मी सुनिता दनुवारजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई कार्यक्रम आधा आकाशबाट म कमला पनि बिदा हुन चाहन्छु नमस्ते शुभ सन्ध्या